नमस्कार दर्शकवृन्द, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। नेपाली राजनीतिको पर्याय बनेका नेपाली युवाहरू यति बेला राजनीतिक उछलकुदमा दौडधुप रहेको देख्न सकिन्छ। त्यो प्रत्यक्ष रूपमा यहाँहरू पनि देखिरहनु भएको छ र यही प्रतिनिधित्वको भूमरीमा हामीले धेरै यस्ता युवाहरूलाई भेटेका छौं जसले कतिपयले केपी शर्मा ओली अर्थात् हाम्रा प्रधानमन्त्रीज्यूको संरक्षण गर्दै हुनुहुन्छ, कतिपयले उहाँका समर्थन गर्दै हुनुहुन्छ, उहाँको पक्षमा बोल्दै हुनुहुन्छ, कतिपयले नेकपाबाट चोइटिएर गएको अर्को नेकपा अर्थात् माधव नेपाल समूह प्रचण्ड समूहको धेरै बहस गरिरहनु भएको छ, पैरवी गरिरहनु भएको छ। यो बीचमा यति बेला नेकपा को भन्ने सम्मको कुराहरू आइसकेको छ। सबैजनाले आफूलाई नेकपा र आफ्नो चुनाव चिन्ह सूर्य भन्ने कुराहरूमा विभिन्न खालका कुराहरू गरिरहेका छन्। एक पक्षले नेकपाको असली हकदार हामी हौं, यो नाम हामीलाई चाहिन्छ भनिरहेको छ भने अर्को पक्षले त्यसै गरी दाबी पनि गरिरहेको छ। यो बीचमा नेपाली युवा जसले नेपाली राजनीतिलाई हाँकिरहेका छन् अथवा भोलिका दिनहरूमा हाँक्छन् भनौं, नेपाली राजनीतिको सारथी युवाहरू निकै नै अन्तर्द्वन्द्वको अन्तर्दमनको अवस्थाबाट गुज्रिएको देख्न सकिन्छ। उनीहरूलाई कहाँ जाने कता जाने भन्दा पनि आफू कोबाट संरक्षित छौं त्यतापट्टिको भविष्य यति बेला सुनौलो छ कि व्यवस्थित छ कि संरक्षित छ कि भन्ने खालको एउटा आकलन पनि भएको हुन सक्छ। जेसुकै होस्, यो बीचमा नेपाली राजनीतिबाट जुनसुकै किसिमको क्रीडाहरू भइदिए पनि नेपाली नागरिकलाई अप्ठ्यारो पर्नुहुन्न भन्ने हाम्रो मान्यता रहेको छ र आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग ऐन महर हुनुहुन्छ, नेकपाको केन्द्रीय सदस्य रहनु भएको छ भने उहाँ अनेरा सबयुका संयोजक समेत रहिसक्नु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई ऐनजी। नमस्कार, धन्यवाद। धन्यवाद यहाँलाई आइदिनु भयो। धन्यवाद। धेरै व्यस्त हुनुहुन्छ है हिजो आज तपाईहरू? परिस्थितिले त्यस्तो बनाएको छ। हजुर, यो व्यस्तता विद्यार्थीको आन्दोलनका क्रममा, विद्यार्थीका हक हितका क्रममा, विद्यार्थीहरूलाई अप्ठ्यारो परेका क्रममा, किसानहरू बाटोमा भोकै बिरामी परेर मरेका क्रममा हामीले देख्न पाएनौँ। दुःख लाग्छ। तपाईले पाउनु भयो होला त्यो एउटा विषय हो, तर हामी व्यस्त रहन्छौँ। कस्तो हो भने हामी परिस्थितिजन्य ढङ्गले हामी चल्न सक्नुपर्दछ। समयले के कुरा मागिरहेको हुन्छ, परिस्थितिले के कुराको आवश्यकता महसुस गरिरहेको हुन्छ, त्यो कुरालाई हामीले मध्यनजर गरेर त्यसलाई केन्द्रभागमा राखेर अगाडि बढ्ने हो। हाम्रा आन्दोलनका कार्यक्रमहरू, हाम्रा विषयहरू, हाम्रा एजेन्डाहरू त्यसरी उठान गर्ने गर्छौँ। र यतिखेर फेरि तपाईँलाई भनौँ राजनीति प्रधान हुन्छ हैन। जब देशको राजनीतिले सही दिशा निर्धारण गर्दैन, सही दिशामा अगाडि बढ्न सक्दैन, तब केही पनि कुरा अगाडि बढ्न सक्दैन। त्यसैले हामीले के भन्यौँ त भन्दा स्थापना कालदेखि नै, राष्ट्रको स्थापना कालदेखि नै हामीले के कुरा भन्यौँ भने सबभन्दा पहिला राजनीतिक रूपमा व्यवस्था परिवर्तन गरौँ, राजनीतिक परिवर्तन गरौँ। जब राजनीतिक परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, जनताको व्यवस्था आउँछ, त्यसपछि अरू विषयमा जाउँला भन्ने। व्यवस्था त परिवर्तन गरौँ, तर यसलाई सुदृढ बनाउने, परिपक्व बनाउने, यसलाई चाहिँ संस्थागत गर्ने कुरामा अझै पनि हाम्रा मानसिकताहरू, हाम्रा चिन्तनहरू, हाम्रा सोचहरू, हाम्रा आनीबानीहरू, संस्कारहरू अझै पनि त्यसतिर चाहिँ उन्मुख छैनन्। त्यसकारणले यो हामीले जनताको आन्दोलनबाट प्राप्त गरेको व्यवस्थालाई सुदृढ गर्ने कुरामा पनि हामी चुकिरहेका छौँ र फेरि पनि राजनीतिक विषयहरू, राजनीतिक मुद्दाहरूमा हामी केन्द्रित हुनु परिरहेको छ। यद्यपि बीचमा अलिकति थोरै राजनीतिक स्थिरता जस्तो भयो, त्यो बेलामा हामीले पर्याप्त मात्रामा विद्यार्थीका मुद्दाहरू, जनताका मुद्दाहरू, राष्ट्रियताका मुद्दाहरू, किसानका मुद्दाहरू, मजदुरका मुद्दाहरू हामीले उठाएका छौँ। र तपाईँलाई भनौँ विद्यार्थीका मुद्दाहरूका सन्दर्भमा त हामीले उठाएको कुरा हो नि स्थापना कालदेखि नै कि चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ मौलिक अधिकारको रूपमा यसलाई संवैधानिक व्यवस्था गरिनुपर्छ र राज्यले यसको दायित्व लिनुपर्छ भन्यौँ। त संविधानमा त यो कुरा व्यवस्था गरियो नि त। संविधानमा के भनेको छ त भन्दा मौलिक संविधानमा व्यवस्था गरिएका कुराहरू सबभन्दा यो महत्त्वपूर्ण कुरा हो। संविधान जब यत्रो लडाइँ केका लागि भयो, यत्रो बलिदान, यत्रो सङ्घर्ष, यत्रो आन्दोलनहरू केका लागि भन्दा त्यो संविधान प्राप्तिका लागि थिए, संविधानका लागि थिए। जब संविधानमा व्यवस्था हुन्छ त्यो नेपालीहरूको साझा दस्तावेज हो। नेपालीहरूको साझा चाहिँ त्यो शासन मतलब सरकार चलाउने होइन, आफूले आफूलाई शासन गर्ने एउटा त्यो चाहिँ सबैको म्यान्डेट प्राप्त दस्तावेज हो त्यो। त्यसकारण त्यसमा चाहिँ उल्लेख हुने कुरा, त्यसलाई व्यवस्था हुने कुरा सामान्य कुरा होइन हो, तर त्यसको कार्यान्वयन पक्ष अर्को कुरा हो। स्वाभाविक रूपमा तपाईँले भने जस्तै कार्यान्वयन पक्ष चाहिँ अहिले सुदृढ हुन सकिरहेको छैन। त्यसलाई कार्यान्वयनतिर लैजानुपर्छ, तर त्यो ओभरनाइट हुँदैन फेरि हैन। लामो समयदेखि एउटा व्यवस्थाबाट हामी गुज्रिरहेका छौँ, एउटा परिपाटीबाट, एउटा चाहिँ सिस्टमबाट हामी गुज्रिरहेका छौँ। त्यसलाई परिवर्तन गर्नका निम्ति, त्यसलाई चाहिँ सुदृढीकरण गर्दै, त्यसलाई चाहिँ इम्प्रुभ गर्दै, सुधार्दै लैजानका निम्ति केही समय लाग्छ र अहिले मूलतः चाहिँ हामीले त्योतातिर
हैन। खास गरिकन शिक्षालाई चाहिँ सबैको पहुँचमा पुर्याउने, निःशुल्क बनाउने हैन, त्यसको चाहिँ क्वालिटी, त्यसको गुणस्तर अभिवृद्धि गर्ने कुरामा चाहिँ हामीले ध्यान दिइरहेका छौँ र सरकारलाई हामी त्यतातिर गजगजाइरहेका छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा फेरि जसरी राजनीतिक अस्थिरता सिर्जना भयो, राजनीतिक तरलता चाहिँ सिर्जना भयो, त्यति मात्र होइन, मूल चाहिँ जब यी सबै विषयहरू बोक्ने कम्युनिस्ट आन्दोलन नै विभाजन हुने ठाउँमा पुग्ने परिस्थिति बन्यो हैन। कम्युनिस्ट पार्टीभित्रै नै तपाईँको चाहिँ दुनियाँमा कम्युनिस्ट आन्दोलनलाई पनि एउटा मार्गदर्शन गर्ने गरिकन, कम्युनिस्ट आन्दोलनलाई नै एउटा कार्यदिशा चाहिँ कम्युनिस्ट आन्दोलनको नै कार्यदिशा परिवर्तन गर्ने गरिकन जसरी नेपालको कम्युनिस्ट पार्टीले एउटा परिणाम हासिल गरेको थियो, एउटा परिस्थिति निर्माण गरेको थियो, त्यो आज फेरि चाहिँ त्यसमा समस्या सिर्जना भयो। त्यसमा चाहिँ फेरि विभिन्न खालका अप्ठ्याराहरू आइलागे। त त्यसलाई सही ट्र्याकमा ल्याउनका निम्ति फेरि पनि हामी युवाहरूको सशक्त भूमिका, आवाजहरू ल्याउनुपर्छ भनेर हामी देशको राजनीतिक अवस्था बिग्रियो होला सर्वसाधारणले बुझ्ने भन्दा, हामी पत्रकारहरूले, सञ्चारकर्मीले बुझ्ने भन्दा अगाडि त्यो जे पनि हुन्छ नेपाली राजनीतिक दलभित्र हुन्छ र त्यो कुरा सबैभन्दा अगाडि तपाईँहरूले थाहा पाउनुहुन्छ र के सही के गलत भनेर तपाईँहरूले आवाज उठाउन पाउनुहुन्छ कि हुँदैन, म त्यो तपाईँसँग एकैछिन पछाडि बुझ्छु। सबै चिज राम्रो गर्नका निमित्त जुन संसद विघटनको कुरा जस्तो कुरा गरियो, यस्तो किसिमको श्रृङ्खला, यस्तो किसिमको दुर्घटना गराउन जरुरी हुन्छ देशमा? हेर्नुहोस्, संसद विघटन चाहिँ खास गरिकन 5 वर्षको म्यान्डेट लिएर आएको जनमत हो, यो संसद हो। 5 वर्षका लागि म्यान्डेट प्राप्त गरेको संसद हो। यो कुनै लुकेको छिपेको विषय होइन र सबभन्दा राम्रो 5 वर्षसम्म यो संसद गएको भए नै हुन्थ्यो हैन, यसमा कुनै दुई मत छैन। तर परिस्थिति के भयो भने संसदभित्र जुन प्रकारको परिस्थिति सिर्जना हुन लाग्यो, जस्तो हामीले त मर्यादित संसदीय व्यवस्था चाहन्छौँ नि हैन, स्वस्थ र स्वच्छ संसदीय व्यवस्था चाहन्छौँ नि, संसदलाई किनबेचको थलो बनाउन चाहदैनौँ नि, हामी अस्थिरताको पुजारी बनाउन चाहदैनौँ नि हामी संसदलाई। त्यसकारण म आउँदैछु त्यसकारण नै त्यस्तो संसद, त्यस्तो खालको शक्ति सन्तुलन भएको संसद हुनुभन्दा ताजा जनादेश लिएर फेरि चाहिँ स्थिरता दिने, राजनीतिक स्थिरता दिने खालको संसदको परिकल्पना गर्ने कुरा फेरि त्यो अन्यथा मान्न सकिन्छ र अहिलेको जुन सामान्य प्रधानमन्त्री केपी ओलीले यो संसद विघटन गर्नुभयो र ताजा जनादेश लिने जुन निर्णय लिनुभयो, यो चाहिँ अहिले बाध्यताको उपज हो। एकातिर बाध्यताको उपज हो र तत्कालीन परिस्थितिमा जुन प्रकारको बाध्यता आइलाग्यो, जुन प्रकारको चाहिँ परिस्थिति निर्माण भयो, त्यो परिस्थितिमा लिएको अग्रगामी र क्रान्तिकारी कदम। यदि त्यो कदम प्रधानमन्त्रीले लिनु हुँदैन थियो भने हैन, लोकतन्त्र सुदृढ हुँदैन थियो, लोकतन्त्रको रक्षा गर्न सकिँदैन थियो। नेपाली म आउँदैछु, लोकतन्त्रको रक्षाका लागि थियो, किनभने लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा जनताको म्यान्डेट हो, जनादेश हो हैन। जनताको बिचमा जाने जनादेश लिन्छु र यो चाहिँ संसदले चाहिँ हैन जनताको भावना बमोजिम, जनताको चाहिँ म्यान्डेट बमोजिमले काम गर्न नसक्ने भयो। जनताले चाहेका त राजनीतिक स्थिरता चाहेका थिए नि त, विकास चाहेका थिए नि त, समृद्धि चाहेका थिए नि त हैन, राष्ट्रियताको चाहिँ संरक्षण र राष्ट्रियताको चाहिँ हकित चाहेका थिए नि त। त्यो कुरा चाहिँ यो संसदमा आएर त्यो कुरा चाहिँ अनस्योर भयो। त्यसकारणले प्रधानमन्त्रीले त्यो निर्णय लिनुभयो। संविधानको कार्यान्वयन गर्ने कुरामा पनि यो संसद र यो संसदको जुन सन्तुलन छ, शक्ति सन्तुलन छ, त्यो बाधक बन्यो। संविधानको कार्यान्वयन गर्नका निम्ति संवैधानिक आयोगहरू गठन गर्नुपर्छ कि पर्दैन त? पर्छ नि त। संवैधानिक आयोगहरू गठन गर्ने कुरामा समस्या सिर्जना भयो हैन, समस्या सिर्जना। यद्यपि जनताले नेकपालाई झन्डै 2/3 बहुमत दिएका हुन्, त नेकपाभित्रै जब समस्या भइसकेपछि हैन, त त्यसो होइन, अब चाहिँ हामी जनताको फ्रेस म्यान्डेट लिनुपर्छ भन्ने हिसाबले जाने कुरा, त्यो अन्यथा होइन, त्यो चाहिँ अलोकतान्त्रिक हुन सक्दैन, असंवैधानिक हुँदैन, त्यो लोकतान्त्रिक छ, संवैधानिक छ, राजनैतिक छ र मूलतः जनता र लोकतन्त्रको पक्षमा छ, देशको पक्षमा छ। किन त्यस्तो भन्नुहुन्छ भने, यदि तपाईँ मान्नुहोस्, म एउटा तपाईँलाई सन्दर्भ बताउँ, यदि प्रधानमन्त्रीले संसद विघटन नगर्नु भएको भए के हुन्थ्यो? आफ्नै पार्टीका नेताहरूबाट संसदमा अविश्वासको प्रस्ताव दर्ता हुन्थ्यो, आफ्नै पार्टीका नेताहरूबाट, अरूबाट होइन। अनि त्यो पार्टीका नेताहरूले चाहिँ सरकार गठन गर्नका निम्ति त्यसो होइन, अविश्वासको प्रस्तावसँग मात्र डराउनु, त्यसबाट उत्पन्न हुने परिस्थितिसँग सतर्क भएर। परिस्थिति के हुन्छ म भन्दैछु, सकिँदैन त्यो परिस्थिति, सामान्यको कुरा होइन। 138 सुन्नुहोस् न, संसद विघटनको यत्रो मुद्दा यसरी सुन्नुहोस् न, त्यही हुँदैछ, सामना गर्न सकिन्छ, तर त्यसले के कस्तो परिस्थिति निर्माण गर्छ भन्ने कुरा म तपाईँलाई प्रश्न पार्दैछु नि। 138 जना पुर्याउनु पर्थ्यो बहुमत सरकार बनाउनका लागि हैन। बहुमतको सरकार बनाउन तत्कालीन नेकपाबाट कोहीसँग पनि त्यो कुरा सम्भव थिएन, कुनै पक्षले पनि, न हाम्रो केपी ओली पक्षले, न माधव नेपाल पक्षहरूले, माधव नेपाल प्रचण्ड पक्षहरूबाट त्यो सम्भव थिएन। त्यसपछि फरक पार्टीको सहारा लिनु पर्थ्यो, अर्को पार्टीको, काङ्ग्रेसको लिनु पर्थ्यो, समाजवादी पार्टीहरूको, अरू पार्टीहरूको, त्यहाँ भएका एउटा दुईटा सांसदहरूलाई पनि मिलाउनु पर्थ्यो। त त्यसले कहाँ पुर्याउँथ्यो त भन्दा सांसद किनबेचको खेल, त्यसलाई चलखेल बढ्थ्यो।
होइन 10औं करोडमा चाहिँ सांसदहरू किनबेच हुन्थे। त्यसले के गर्थ्यो? संसदीय व्यवस्थालाई, अब पनि लोकतन्त्रलाई, त्यो त भइरहेको हाम्रो राजनीतिलाई त्यसले वित्तीय केन्द्र बनाउँथ्यो, अमर्यादित बनाउँथ्यो। अब तपाईहरु कसैले कुनै सपोर्ट साथ नभइकन फेरि एकल रूपमा जान सक्ने अवस्था त सुन्नुस् न, किनबेच हुने अमर्यादित घृणित कामहरू त भएन नि त। एउटा त्यो हुन्थ्यो। अर्को कुरा सुन्नुस्, हैन हिजो र आज हुनुमा के फरक हुन्छ मलाई सुन्नुस् त्यो न, भन्नुस्। अर्को के हुन्थ्यो त्यसको अवस्थामा भने? अर्को के हुन्थ्यो भने विदेशीहरूको चलखेल बढ्थ्यो, हैन? त्यसकारण प्रधानमन्त्रीले के भन्नु त भन्दा, म कसै प्रभुको चरणमा जान चाहन्न, यो संसदलाई बाँकी राखेर म अविश्वासको प्रस्तावको सामना गर्नका निमित्त कोही चाहिँ एमसीसी लाई पास गर्न प्रधानमन्त्री कोही प्रभुहरू पर्नु भएको छ। के भयो त? एमसीसी के ठुलो कुरा हो त? एमसीसी पास हुने कुरा चाहिँ के ठुलो कुरा हो त? त्यसले कुनै हाम्रो राष्ट्रियतामा कुनै समस्या छैन। त्यो त राष्ट्रियताको खोक्रो ओल ओढेर जो अभ्यास पुगेन छ आज आएर आँखा खुल्यो भन्ने खालका दिनहरू आउँछन् एकदम भनेर गलत टिका कुरा हो। टिप्पणी भइरहेको छ। त्यतातिर अहिले नजाउँ, तर एमसीसीलाई जसरी उरालिएको छ, जसरी त्यसलाई चाहिँ हैन त्यसलाई चाहिँ उचाल्ने काम भएको छ, त्यो गलत छ। त्यो राष्ट्रियता विरोधी कुरा छ, विकास विरोधी, समृद्धि विरोधी कुरा छ, हैन? एमसीसीलाई नपढेकाहरूले, एमसीसी नबुझेकाहरूले मान्छेले गरेको कुरा हो। त्यतातिर अहिले त्यो हाम्रो बहसको विषय होइन। अहिले हाम्रो बहसको विषय चाहिँ संसद विघटन किन गर्नु पर्यो भन्ने कुरा हो, हैन? त्यसो भएको हुनाले प्रधानमन्त्रीले त्यो अमर्यादित संसदको अमर्यादालाई रोक्नका निमित्त, संसदीय जुन हैन त्यो तपाईँको ताण्डव नृत्यहरू रोक्नका निमित्त, चलखेलहरू रोक्नका निमित्त, वैदेशिक चलखेल, हाम्रो सार्वसत्तामाथि हस्तक्षेप रोक्नका निमित्त जनताको शरणमा जाने जुन निर्णय लिनुभएको त्यो साहसिक कुरा हो। त्यो चाहिँ एकदम ऐतिहासिक कुरा हो। त्यो जनता लोकतन्त्र सार्वभौम कुरा हुन् कि होइनन्? जनता सर्वोपरि हुन् कि होइनन्? जनता सबैभन्दा माथि छन् नि लोकतन्त्रमा। हो, जनताको म्यान्डेट लिन्छु भने तपाईँलाई दुईवटा कुरा भनौँ। संवैधानिक रूपमा पनि यो सही कदम थियो, हैन? यो राजनीति हिसाबले संविधानका ज्ञाताहरूले संविधान बनाउने व्यक्तित्वहरू सबैजनाले गलत संविधानका ज्ञाताहरूले हैन, जोडकोडबाट आएका मान्छेले, दुई तीनवटा किसिमका मान्छेले त्यहाँ एउटा जोडकोड भएका मान्छेहरू छन्, दोस्रो विदेशीहरूको नुन पानी खाएका मान्छेहरू छन्। सही भन्दिने मात्रै सही, विदेशीका नुन त्यो त कुरा के हो भने देशका पक्षमा, जनताका पक्षमा कसले अडान लिएको छ त्यो त सबैले देखिया छैन, सबैले बुझिया छैन। केपी ओलीको राजीनामा प्रधानमन्त्री र अध्यक्षबाट कतिखेर माग्यो? जतिखेर उहाँले राष्ट्रियताको मुद्दा उठाउनु भयो, जतिखेर विकास निर्माणका कुरा गर्नुभयो, जतिखेर हैन कम्युनिस्ट पार्टीले एकता गर्ने कुरा अगाडि बढाउनु, महाधिवेशन गर्ने कुरातिर जानुभयो, हैन? जतिखेर उहाँले चाहिँ तपाईँको ठुला परियोजनाहरूलाई चाहिँ छिटो सम्पन्न गर्ने कुराहरू उठाउनु भयो, त्यतिखेर उहाँको राष्ट्रियता के अरे उहाँको राजीनामा मागिन्छ प्रधानमन्त्रीबाट र पार्टीबाट। त भन्दा यो कुरा कहाँबाट चाहिँ परिचालित छ भन्ने कुरा घाम जतिकै छर्लङ्ग छैन र बुझ्न सकिँदैन र बुझिन्छ नि। त्यसकारणले स्वाभाविक रूपमा सत्यलाई सत्य त भन्नु सक्नु, सत्यलाई सत्य भन्दाखेरि चाहिँ केपी ओलीले बोलेको कुरा चाहिँ बोल्नु, त्यसकारण यो कुरा मान्दिनँ भन्न पाइन्छ। प्रधानमन्त्रीज्यूले गर्नुभएको राम्रो कामको लिम्पियाधुरा लगायतका कुराहरू जुन गर्नुभएको छ, आफ्नो देशमा समेट्ने, भारतसँगको एउटा किसिमले म आफ्नो देशका निमित्त, आफ्नो सार्वभौमिकताको निमित्त पछाडि हट्दिन भन्ने त्यो कुराको लागि त सबैजनाले एप्रिसिएट गरेकै छन्। वेल डन प्रधानमन्त्रीज्यू भनेकै छन् नि। उहाँले गर्नुभएको राम्रो कुरालाई नराम्रो भनेको छैन। मुखले गर्नुभयो, व्यवहारमा गर्नु भएन नि त। व्यवहारमा त गरेन। व्यवहारमा के गरे त भन्दा मुखले ठिक छ भने त्यतिखेर राष्ट्रिय चाहिँ दबाब हैन, जनताहरूको भावनाको विरुद्धमा जान सकेनन्। त्यो पनि गलत भने अब त कोही बाँकी नै रहँदैन्थे, जनताले लखेटिहाल्थे, हैन? त्यो सही भने तर त्यो किसिमको भावना त अगाडि देखिएन नि त, त्यो किसिमको व्यवहार त देखिएन नि त। अब तपाईँहरू जनमतमा जान सक्ने अवस्था हुन सक्छ? किन हुँदैन? लोकतन्त्रमा जनमतमा जनतामा जाने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा, सबभन्दा फाइनल कुरा हो नि। जनतामा जानै पर्छ नि। जनतामा जानको लागि त निर्वाचन घोषणा गरिएको छ। निर्वाचन आयोगले त फेरि अब पछिल्लो समय यो पार्टी विभाजनको जुन किसिमले विभाजन भयो त्यो चाहिँ हामीलाई मान्य छैन, तपाईहरु प्रक्रिया पुर्याएर आउनुस् भनिसकेको छ। प्रक्रिया निर्वाचन आयोगको कुरालाई पनि निर्वाचन आयोगले मान्ने छैन भनेको होइन। निर्वाचन आयोगले उसले कानुन बमोजिम, संविधान बमोजिम आफूलाई प्रस्तुत गर्ने हो। त निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी कानुनमा के छ भने कुनै दुईटा पार्टी एकीकरण भएको 5 वर्षसम्म विभाजन हुन मिल्दैन। त्यही कुरालाई व्याख्या गरेर उसले अहिले नेकपा विभाजन हुन मिल्दैन, त्यसकारण नेकपा जुन हो 2075 साल जेठ 3 गते जुन एकीकरण भन्दाखेरि जुन नेकपा बनेको थियो त्यही नै नेकपा हो भनेको छ र त्यो एकदम सही कुरा छ, त्यो स्वागतयोग्य कुरा छ र त्यो असाध्यै त्यो चाहिँ वैज्ञानिक कुरा छ, सान्दर्भिक कुरा छ, हैन? किन भन्नुहुन्छ भने त्यो भनेको के हो त भन्दा निर्वाचन आयोगले परोक्ष रूपमा केपी ओलीले नेतृत्व गरेको पार्टी नै नेकपा हो भन्ने कुरालाई उसले पुष्टि गरेको। किन भन्नुहुन्छ भने केपी ओलीले के गर्नुभयो? केपी ओलीले अहिले चाहिँ प्रचण्डलाई त कारबाही गर्नुभएको छैन। प्रचण्ड अहिले पनि पार्टीको अध्यक्ष हुनुहुन्छ। माधव नेपाल, झलनाथ खनाल अहिले पनि वरिष्ठ नेता हुनुहुन्छ, हैन? विष्णु पौडेल महासचिव हुनुहुन्छ। त्यही पार्टीलाई उसले निर्वाचन आयोगले नेकपा भनेको छ नि त, त्यससँग सूर्य चिन्ह रहन्छ भनेको छ नि त भन्दा त्यो त केपी ओलीसँग छ।
माधव नेपाल प्रचण्डहरू झलनाथहरूसँग के छ त केपिओललाई उहाँले साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने भन्नुभएको छ। हास्यास्पद लज्जास्पद काम गर्नुभएको छ। माधव नेपाललाई अध्यक्ष बनाउनु भएको छ। मैले भर्खर तपाईँको यहाँ मिडियामा आउनुहुँदा अगाडि यसो माधव नेपालको भनिदिएँ, होइन मलाई निर्वाचन आयोगले अध्यक्ष मानेन छ, ठिकै छ नि त, प्रचण्ड सधैँ हुनुहुन्छ नि भनेर त्यस्तो खालको काइते कुरा एकदम चाहिँ नि निनेउरो कुरा गर्नुभएछ होइन। आखिर त्यो ठाउँमा त पुग्नु भयो नि त उहाँ त। त्यस कारणले निर्वाचन आयोगको निर्णय एकदम स्वागतयोग्य छ र हामीले चाहेको पनि थियो, हामीले भनेकै थियो नि नेकपा फुटेको छैन, फुट्न मिल्दैन, केही मान्छेहरू चोइटिएर जान सक्छन् होइन, र 5 वर्षमा पार्टी फुट्न मिल्दैन, फुटेको छैन, केही मान्छेहरू गुटका कामहरू गरिरहेका छन्, चोइटिएर जान सक्छन् र अहिले पनि नेकपाको अध्यक्ष केपी ओली नै हो, प्रथम अध्यक्ष, द्वितीय अध्यक्ष प्रचण्ड नै हो भनेर हामीले भनेको कुरा त्यही हो नि त। र यही पार्टी नै नेकपा हो, यही पार्टीले नै चाहिँ सूर्य चिन्ह प्राप्त गर्छ भनेर हामीले भनेको कुरा हो। आखिर निर्वाचन आयोगले त्यही ठाउँमा पुर्यायो नि परिस्थिति होइन। त्यस कारणले फेरि पनि होइन हुनै त्यही हो नि त, आखिर त्यही हो नि त। त्यस कारणले मैले तपाईँलाई यो तपाईँको मिडिया मार्फत के प्रश्न पार्न चाहन्छु भने अब नेकपाको वैधानिकता सन्दर्भ उठेको जुन प्रश्न थियो त्यसको निरूपण भएको छ होइन। त्यस कारण म सम्पूर्ण चाहिँ आम नेकपाका नेता कार्यकर्तालाई अनुरोध गर्न चाहन्छु, अब धेरै भ्रम नपरौँ, बरु हामीले एउटा खबरदारी गरौँ। जो चोइटिएर जान खोजिरहेका छन्, जो चाहिँ विभाजन गर्न खोजिरहेका छन्, जो चाहिँ अलग्गै र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउन खोजिरहेका छन् होइन, सरकारलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउन खोजिरहेका छन्, त्यस्ता मान्छेहरूलाई खबरदारी गरौँ र पार्टीलाई एकताबद्ध बनाउने अभियानमा लागौँ भन्न म चाहन्छु। तर म त्यो फेरि त्यति सजिलो देख्दैन त्यो होइन। त्यस कारण अब प्रचण्ड माधव नेपालहरूसँग 3टा विकल्प बाँकी छन् होइन। पहिलो विकल्प के हो भन्नुहुन्छ भने, पहिलो विकल्प प्रचण्ड माधव नेपालहरूले जुन केपिओललाई कार्तिक 28 गते अभियोग पत्र लाउनु भयो र एक प्रकारको चाहिँ विभाजनको, पार्टी विभाजनको आधार तयार पार्नुभयो, जग हाल्नुभयो, त्यो चाहिँ उहाँहरूले चाहिँ आत्मालोचना गरेर माफी मागेर फिर्ता लिनुपर्छ होइन, फिर्ता लिनुपर्छ र चाहिँ उहाँहरू निशर्त पार्टीमा त्यो त फर्किन पर्छ। यदि त्यो विकल्प उहाँले रोज्नु भएन, सुन्नुहोस् न तपाईँलाई बताउँदैछु म, त्यो विकल्प उहाँले रोज्नु भएन भने, त्यो विकल्प उहाँमा भयो भने मसँग अरू दोस्रो तेस्रो विकल्प छ नि त, त्यसपछि हुने के हुन्छ भने तपाईले दिनुभएको विकल्प त्यो होइन, हुने नै त्यही हो। यो कुरा जुन आज निर्वाचन आयोगले भन्दै थियो भन्यो नि, यो कुरा आजको मैले 1 महिना अगाडि भनेको होइन, 1 महिना अगाडि भनेको नि मैले, आज त्यही भयो नि। त्यस कारण हुने विकल्प म तपाईँलाई भन्छु, मैले भनेर होइन, सम्भावित कुराको अध्ययन गरेरै भन्ने हो नि। त उहाँहरूले त्यो गर्नुपर्छ। नगर्नु दोस्रो विकल्प के हुन्छ त भन्दा कि अब केपी ओली र प्रचण्डले एउटा सहमति गर्नुपर्छ होइन। त्यो के अन्तिम सहमति के गर्नु पर्यो भने पूर्व एमाले र माओवादी एकता भङ्ग गर्ने हो होइन। एमाले र माओवादीका बिचमा भएको एकता भङ्ग गर्नुपर्छ र त्यो एकतालाई चाहिँ हामीले तोड्नुपर्छ र एमालेतिर माओवादी किन भन्दा त्यही ठाउँ हो नि त। एमाले तत्कालीन एमालेको अध्यक्ष एकातिर छन्, तत्कालीन माओवादीको अध्यक्ष अर्कातिर छन्, केही एमालेका नेताहरू माओवादीका अध्यक्ष छन्, केही माओवादीका नेताहरू एमालेको अध्यक्ष छन्। त भन्दा सामान्यतः त्यो एमाले र माओवादी छुट्टिया देखिन्छ। सङ्ख्यात्मक हिसाबले कोही तल यताउता गयो होला नि, फरक कुरा हो होइन। राजनीतिक हिसाबले, वैधानिक हिसाबले एमाले र माओवादीको विभाजन हो। त्यसो भएको हुनाले अब यसको कानुनी चाहिँ प्रश्नलाई निरूपण गर्नका निमित्त अथवा उहाँहरू छुट्टिएर अलगै जान खोज्नु भएको भने सहमति गर्नुपर्छ। एमाले र माओवादीका बिचमा भएको एकता भङ्ग गरेर एमाले र फेरि पूर्व माओवादी बिउताउनुपर्छ होइन। दोस्रो विकल्प यो हो, यसमा सहमत हुनुपर्छ। तपाईहरुले एकताको प्रक्रियाको समयमा यतिको सल्लाह दिन सक्नु भएन आफ्ना नेताहरूलाई? म त्यता आउँदैछु, म तेस्रो विकल्पमा जाँदैछु, त्यसपछि तपाईँ यो कुराको नि मसँग जवाब छ, म त्यता आउँछु। यो बहस निरन्तर रहन्छ हैन, पछिल्ला समयमा नि हामी बहस गर्छौं। तेस्रो विकल्प छ, तपाईले अहिले भनेका कुरा परापूर्व कालमा काम लाग्ने भने जस्तो हुँदैन नि, केही समय पछाडी यी कुराहरू फेरि पनि हामी खोतल्न सक्छौं हैन। त्यो कुराहरुलाई ध्यान दिनु होला। तेस्रो विकल्प के हो भने, तेस्रो विकल्प चाहिँ अब जस्तो उहाँहरूले छुट्टै पार्टी त खोल्न नपाउने भइहाल्नु भयो। अब मलाई पनि तपाईँले भने जस्तै लाग्छ, माधव नेपाल अध्यक्ष भइसक्नुभयो होइन, अनि केपी के अरे प्रचण्ड अर्को अध्यक्ष हुनुहुन्छ है। केपी ओलीलाई उहाँहरूले साधारण सदस्य समेत नरहने गरिकन कारवाही गर्नुभएको छ। अब केपी ओलीको अध्यक्ष भएको ठाउँमा आउने उहाँहरूलाई गाह्रै छ। त्यसो हुँदा उहाँले अब अर्को छुट्टै नेकपा पनि बनाउन नपाउने भइसक्यो। उहाँहरूले नेकपा के हो, कुन अधिकारीको भन्ने कुरा भनिसक्यो। केपी ओली अध्यक्ष नै हुन् भनिसक्यो, प्रथम अध्यक्ष हुन्। र केपी अझै त्यति मात्र होइन, केपी ओलीको साइन नै निर्वाचन आयोगले चिन्दछ भन्छ। राष्ट्रिय सभाका उम्मेदवार हुन्, चाहे उपनिर्वाचनका उम्मेदवार, चाहे अरू निर्वाचन उम्मेदवार हुन्, त्यो केपी ओलीले साइन गरेर चाहिँ निर्वाचन आयोगले उम्मेदवारी दिएको छ होइन। उम्मेदवारलाई चाहिँ भेरिफाई गरेछ। त भन्दा केपी ओलीको साइन जान्छ भोलि नेकपाको तर्फबाट। त्यो कुरा उहाँले नमान्ने भएपछि उहाँहरूले एकदम इमान्दारतापूर्वक अर्को पार्टी गठन गर्नुपर्छ, अर्कै पार्टी खोल्नुपर्छ, नेकपा बाहेक अरू कुनै पार्टी खोलेर नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। यी 3टा विकल्प छन् उहाँहरूसँग। यो 3टा विकल्पलाई जे गर्नुहुन्छ त्यो उहाँहरूले रोज्ने कुरा। तर मलाई के लाग्छ भने पहिलो विकल्प रोज्नुपर्छ उहाँहरूले, पार्टीको हितका लागि, आन्दोलनको हितका लागि होइन। यो एउटा कुरा। दोस्रो कुरा तपाईँले अघि भनेको प्रश्नमा म आउँछु। हामीले के भने त दुईटा पार्टीको एकता हुनका निमित्त मूलतः यसका सैद्धान्तिक आधारहरूमा हामी जानुपर्छ। सैद्धान्तिक एकता हुनुपर्छ, वैचारिक एकता हुनुपर्छ, संगठनात्मक एकता हुनुपर्छ
होइन र त्यसपछि कार्यशैलीहरू पनि मिल्नुपर्छ झन्डै 3 वर्ष त्यो भइसक्यो मिल्नुपर्छ पनि तर के भयो त भने त्यो पार्टी हुन एकता सकिरहेको गर्दाखेरि यी थिएन। विषयमा ध्यान दिएन हामीले सैद्धान्तिक प्रश्नहरूमा वैचारिक प्रश्नहरूमा छलफलै गरेनौँ पार्टी सुन्नुहोस् न, एकतै हाम्रो भएको सैद्धान्तिक थिएन, आधार स्वार्थमा निहित हाम्रो भएर सैद्धान्तिक चाहिँ आधार यहाँहरू- हाम्रो सैद्धान्तिक आधार एउटा थियो माओवादीको एउटा थियो होइन यी विषय निरूपण नगरिकन त्यो हुँदा हुँदै तपाईहरुले एकताको एकता कुरा भयो। जुन अगाडि तर सुन्नुहोस् न, बढिसकेको थियो हामीलाई के त्यसमा लाग्यो तपाईहरुले साथ कसरी हामीलाई के दिनुभयो लागेको कि? थियो भने हामीलाई के लागेको थियो त्यतिखेर परिस्थिति के थियो भने कम्युनिस्ट आन्दोलनको एकीकरण गर्नुपर्छ गीत गर्नुपर्छ यतिखेर कस्तो थियो भने दुईटा पार्टी उस्तै उस्तै भएको भए ती कुराहरू आउँदै आउँदै थियो एकता पनि अगाडि बढ्दै थियो एउटा पार्टी करिब सकेला जस्तै भएको अवस्थामा थियो एउटा पार्टी इमर्जिङ थियो देशको चाहिँ लार्जेस्ट पार्टी बन्ने एकदम आन्दोलनको नेतृत्व गरेको सबभन्दा ठुलो पार्टी सबभन्दा जनताको जनमत प्राप्त गरिरहेको पार्टी बनिरहेको थियो त्यो त स्थानीय निर्वाचनले पुष्ट्याएको थियो त्यसो हुँदाखेरि चाहिँ खास गरिकन तत्कालीन माओवादीको एमालेकरण गर्नका निमित्त एकता भएको थियो होइन सैद्धान्तिक हिसाबले पनि चाहिँ जबजलाई आत्मसात गर्ने शरणात्मक हिसाबले पनि माओवादीले चाहिँ को चाहिँ एमालेको जुन प्रकारको शरणात्मक संरचना थियो त्यसमा माओवादीलाई फिट गर्ने थियो माओवादीको त शरण नै थिएन नि त पार्टी नै थिएन त्यो त एक प्रकार अभियान थियो पार्टीमा रूपान्तरण भइसकेकै थिएन माओवादी त्यो थियो तर जब एकता भइसकेपछि त्यो हुनु पर्नेमा के भयो त भन्दा तत्कालीन एमाले भित्रका केही नेताहरू जसका स्वार्थका कारणले जसको कुण्ठा आग्रह आक्रोश होइन नेतृत्व नस्वीकार्ने खास गरी केपी ओली प्रतिको चाहिँ होइन त्यो खालको चाहिँ उहाँहरूको आरिस आग्रहका कारणले गर्दा प्रचण्डले त्यो कुरा समातेर ती नेताहरूमा खेलेर फेरि त्यहाँ विग्रह ल्याइदिए त्यो समस्या भयो हामीलाई त्यस्तो लागेको थिएन यस्तो हुन्छ भन्ने कुरा हामीलाई लागेको थियो यो अब माओवादीको एमालेकरण गर्ने र बिस्तारै हामी सैद्धान्तिक बहस वैचारिक प्रचण्डले त यो गर्नुभयो यहाँले एकजना नेता यहाँ बोल्दै गर्दाखेरि धेरै युवा नेताहरूको प्रतिनिधित्व पनि गर्नुभएको छ जो केपी शर्मा ओली पक्ष रहनु भएको छ होइन माधव कुमार नेपाल र झलनाथ खनालले चाहिँ किन यस्तो गर्नुभयो त यत्रो वर्षदेखि उहाँहरू त सँगै हुनुहुन्थ्यो कि उहाँहरू पनि एमाले हुनुहुन्न थियो उहाँहरू म तपाईँलाई बताउँछु केपी ओली लामो समय तत्कालीन एमालेभित्र चाहिँ भूमिकाविहीन अवस्थामा रहनुभयो होइन सबभन्दा बढी योगदान गरेको आन्दोलनका निमित्त पार्टीका निमित्त तर भूमिकामा कहिले पनि चाहिँ प्रधान भूमिकामा रहनु भएन कहिले झलनाथ बन्नुभयो कहिले माधव नेपाल बन्नुभयो 46 सालपछि मदन भण्डारीको अवसानपछि र केपी ओली चाहिँ यतिसम्म भएको थियो कि पार्टीभित्र तपाईँ केपी ओलीसँग कोही नेता कार्यकर्ता बोल्छन् उहाँसँग चाहिँ गएर भेट्छन् कुराकानी गर्छन् भने तत्कालीन महासचिव माधव नेपालले उसलाई फोन गरेर हप्काउनुहुन्थ्यो अथवा स्पष्टीकरण सोध्नुहुन्थ्यो कुनै पार्टी कमिटीले केपी ओलीलाई बोलाएर चाहिँ अतिथि बनायो अथवा केही उहाँका विचार ल्यायो भने पार्टी कमिटीले ती पार्टी कमिटीहरू बिगाड्नुहुन्थ्यो त्यस्तो अवस्था थियो पार्टी त्यो हुन किन जरुरी थियो त्यही त त्यति बेला त उहाँ शासनमा हुनुहुन्न थियो सरकारमा हुनुहुन्न थियो माधव नेपालहरूले केपी ओलीलाई त्यसरी भित्तामा पुर्याएको मान्छेहरू जब परिस्थिति फेरिँदै आयो देशको राजनीतिले कोल्टे फेर्दै आयो केपी ओली प्रधान भूमिकामा आउनुभयो प्रमुख भूमिकामा आउनुभयो नेतृत्वमा पनि कसरी आउनुभयो भने केपी ओली संसदीय दलमा झलनाथ खनाललाई हराएर संसदीय दलको नेता बन्नुभयो तपाईँलाई थाहा छँदैछ होइन 70 सालको चुनावपछि अनि चाहिँ पार्टीमा पनि माधव नेपाललाई हराएर पार्टी अध्यक्ष बन्नुभयो र दुईटै नेता जो पार्टीको अध्यक्ष पनि भइसक्नु भएको थियो प्रधानमन्त्री पनि भइसक्नु भएको थियो केपी ओली केही पनि हुनुभएको थिएन न प्रधानमन्त्री न अध्यक्ष भइसक्नु भएको थियो पूर्व पार्टी प्रमुख पूर्व प्रधानमन्त्री जस्ता मान्छेहरूलाई चाहिँ हराएर चुनावबाट हराएर जसरी केपी ओली राष्ट्रिय राजनीतिको र पार्टीको प्रमुख भूमिकामा आउनुभयो त्यो कुण्ठा त्यो आग्रहले काम गरेको थियो उहाँहरूमा र जब पछि केपी ओली चाहिँ जसरी चाहिँ पार्टीको नेतृत्वमा आइसक्नु भएपछि जसरी भूमिका निर्वाह गर्नुभयो राष्ट्रिय राजनीतिमा र राष्ट्रिय राजनीतिले कोल्टे फेर्यो जस्तो संविधान बन्यो होइन चुनाव भयो एमाले चाहिँ पहिलो पार्टी बन्ने परिस्थिति बन्यो स्थानीय चुनावमा त्यसका कारणले केपी ओलीको हाइट जुन उचाइ चुलिएको थियो जनताका बिचमा जसरी केपी ओली लोकप्रिय बन्नुभएको थियो हाइट चुलिएको थियो त्यो आग्रह त्यो कुण्ठा उहाँहरूमा थियो र त्यो एमालेभित्र रहेर त्यो उहाँहरूले त्यसलाई चाहिँ ठिक पार्न सक्नु भएको थिएन त्यसलाई हटाउन सक्नु भएको थिएन पछि तपाईँले अस्ति तपाईँ सायद तपाईँकै प्राइम टाइम्सको चाहिँ इन्टरभ्यूमा कसको मलाई थाहा छैन माधव नेपालको एउटा कुरा सुन्नु तपाईँ त्यसो एकता विरोधी हुनुहुन्थ्यो भनेर पत्रकारले सोद्धा माधव नेपालले के भन्नु भने म एकता विरोधी थिएन म त सबभन्दा बढी एकताको पक्षमा थिएँ किन त भन्दा किनभने केपी ओलीलाई ठिक लाउन एमालेभित्र हामीले सकिरहेका थिएनौँ पार्टी मिलेपछि प्रचण्डसँग मिलेर केपी ओलीलाई ठिक लाउन सकिन्छ भनेर हामीले एकता गरेका हौँ भन्नु र दोहोरो बसको त अब केपी शर्मा ओलीज्यू पनि कम हुनुहुँदैन हैन माधव नेपालले भनेका मिडिया भनेको तपाईलाई भन्दैछु माधव नेपालले भनेको कुरा भन्दैछु त भन्दा तपाईँ त्यसका त्यो खालको कुण्ठा त्यो खालको आग्रह थियो उहाँहरूसँग र उहाँले त्यो एमालेभित्र सकिरहनु भएको थिएन प्रचण्डसँग उहाँहरू मिल्दाखेरि उहाँहरूको त्यो आग्रह त्यो कुण्ठा त्यो पूर्वाग्रहले काम गर्यो उता त प्रचण्ड के भन्दा प्रचण्ड मिसनमा हुनुहुन्थ्यो प्रचण्ड 2-3 वटा मिसनमा हुनुहुन्थ्यो पहिलो कुरा प्रचण्डले केपी ओली यो 2.5 वर्षमा मरिहाल्छन् यिनको किडनी फेल छ भइसकेको छ पहिलो किडनी पनि अब यसको आयु सकिँदैछ म सिँगै पार्टीको म पहिलो नेता हुन्छु माधव नेपाल झलनाथहरूलाई त मैले यसै पनि कजाइहाल्छु पहिलो नेता हुन्छु पार्टीको प्रथम चाहिँ पहिलो नेता हुन्छु भन्ने एउटा त्यो थियो अर्को चाहिँ मै त हो नि केपी ओली पछि प्रधानमन्त्री
भन्ने उहाँको कुरा थियो। तर जब तपाईँले हेर्नु न घटनाक्रमले त्यो कुरालाई पुष्टि गरेको एउटा त्यो समकक्षीलाई थियो। यी मरिहाल्छन्, म यो किसिमको त्यसपछि यसरी राजनीतिमा आउला भन्ने घटनाक्रमले पुष्टि गर्यो नि। केपी ओली तपाईँको चाहिँ 18 गते फागुन 18 गते हस्पिटल एडमिट हुनुभयो, 21 गते उहाँको चाहिँ ट्रान्सप्लान्ट भयो, चैत 2-3 गते चाहिँ त्यहाँबाट निस्किनु भयो। निस्किने बित्तिकै त्योभन्दा अगाडिसम्म केपी ओलीको किडनी ट्रान्सप्लान्ट हुनुभन्दा अगाडिसम्म अथवा त्यो भइरहेको बेला नि प्रचण्डले 5 वर्षको प्रधानमन्त्री केपी ओली हो भन्ने, जब किडनी ट्रान्सप्लान्ट भएर निको भएछ अनि अराइनामा माग्ने के हो त्यसको? यो स्याल कराउने र कुखुरा हराउनेसँगै भएको हो कि यसमा कुनै छ भित्र यसको अन्तर कुरा? त भन्दा अन्तर कुरा छ नि त। त्यसपछि पार्टी अध्यक्षले राजीनामा दियो रे, प्रधानमन्त्रीले राजीनामा दियो रे, के हो त्यसको कुरा त भन्दा एकदमै स्पष्ट छ कुरा। दोस्रो कुरा, प्रचण्डको अर्को एउटा मिसन छ। प्रचण्ड अर्को मिसन के हो भने प्रचण्ड पद त्यो जनताबाट अस्वीकृत भएर उहाँले दस्तावेजबाट चाहिँ हटाउनु भयो, तर व्यवहारमा कहिले पनि हटाउनु भएको छैन। प्रचण्ड पद भनेको धक्का, क्रमभङ्ग, महाविपत्ति र छलाङ, र उहाँ जहिले पनि भूमिकामा रहिरहने नेतृत्व के अरे शक्ति, सत्ता र पैसा, परिवार होइन, सत्ता, पैसा र परिवार उहाँको मुख्य उद्देश्य हो। त्यो प्राप्त गर्नका निम्ति उहाँले प्रचण्ड पदको प्रयोग गर्नुहुन्छ। धक्का, क्रमभङ्ग, महाविपत्ति र छलाङको प्रयोग गर्नुको माध्यमबाट उहाँले पद, पैसा र के अरे परिवारलाई उहाँले चाहिँ सेवा गर्नुहुन्छ होइन। त अहिले उहाँ त्यही गर्नुभयो चाहिँ। एमाले उहाँले के प्रचण्डले के भन्नुभयो भन्दा तपाईँलाई म एउटा स्मरण गराउँ, होइन किस्सा होइन, यो देशको सबभन्दा कम्युनिस्ट आन्दोलनको बाधक, लोकतन्त्रको बाधक प्रतिगामी कित्तालाई चाहिँ सबभन्दा बढी सघाउने पार्टी भनेको एमाले, र एमालेको अन्त्य अपरिहार्य छ, त्यो एमाले सघाउने मेरो उद्देश्य भन्नुभएको छ एकचोटि। त उहाँले त्यो बाहिरबाट त्यो प्रयास गर्नुभयो, बाहिरबाट त्यो नसकिसक्यो, अब यहीँभित्र गएर म एमाले सघाउँछु भन्ने उद्देश्यका साथ एउटा धक्का हान्नुभयो एमालेसँग मिलेर। त्यो एउटा धक्का थियो। त्यो धक्का दिइसकेपछि एमालेको जुन शरणात्मक पद्धति छ, जुन राजनीतिक लाइन छ, जुन शरणात्मक पद्धति छ तल तल टोलसम्म होइन, शरण जसरी चाहिँ नि एकदम अनुशासित नियमित चलायमान शरण छ, त्यसलाई उहाँले त्यसको पुरै क्रमभङ्ग बनाउनु, त्यसको क्रमभङ्ग गर्नुभयो होइन। त्यसपछि त्यो क्रमभङ्ग भइसकेपछि वैचारिक र शरणात्मक हिसाबले तत्कालीन एमालेको क्रमभङ्ग भयो होइन। त्यहाँ चाहिँ त्यसले महाविपत्ति सिर्जना गर्यो। त्यो महावित्तमा खेलेर उहाँले छलाङ मार्ने जुन योजना बनाइरहनु भएको थियो, त्यो चाहिँ योजना बनाइरहनु भएको थियो, केपी ओलीले त्यसमा ढाडमा हानिदिनु भयो र त्यो छलाङ मार्न खोज्दा उहाँले चाहिँ बिचैमा खस्नु भएको छ र अहिले सडकमा पुग्नु भएको छ। त्यसको स्वरूप चाहिँ अहिले प्रतिनिधि सभा विघटन भयो, Exactly, विघटन हो। भयो। यहाँले भन्नुभएको त्यही हो। अब यो पछिल्लो चरणमा आएर संसद विघटन भइसके पछाडि होइन, संसद विघटनको त अब कतिले यसलाई लिएर पोजिटिभ मेसेजहरू दिइरहेका छन्, कतिले नेगेटिभ मेसेज दिइरहेका छन्। यसमा बहुमत कसको छ, बढी कसले के भनिरहेका छन् भन्ने कुरा त तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला। केही दिनमा यो कुरा अगाडि ऐनामा जसै गरी छर्लङ्ग हामीले देख्न पनि सकिहाल्छौँ। यो कुरा त केही दिनको लागि मात्रै हो। यस्तो किसिमको राजनीतिक उत्सर्ग यो जुन किसिमले भइरहेको छ त्यो धेरै दिनसम्म जान सक्ने अवस्था छैन। यदि गयो भनेदेखि जनताको भन्दा ठुलो भूमिका यति बेला अरूको हुन सक्ने छैन, न केपी शर्मा ओलीको न माधव नेपाल समूहको होइन। त्यो अवस्था आउँछ नै। अब यो संसद, संविधान, राजनीति र आफ्ना दलका नेतामध्ये तपाईँलाई सबैभन्दा प्यारो चाहिँ को लाग्छ एनजी? मलाई त्यो भनिदिनुहोस् न। मलाई हजुर जनता, देश। तर जनता र देशले त यति बेला प्रधानमन्त्रीज्यूले गलत गर्नुभयो भनिरहेछन् नि। को चाहिँ जनताले भन्यो? तपाईँले जनमत हेर्नु भएको छैन? हेरेको छु। तपाईँले आफूले सर्वेक्षणहरू हेर्नु भएको छ? तपाईँले बरु हेर्नु भएको छैन जस्तो लाग्छ। तपाईँहरूले सर्वेक्षण हेर्नु भएको छ? तपाईँले सर्वेक्षण हेर्दाखेरि भनिदिनुहोस् न। तपाईँ जस्तै एउटा स्वतन्त्र मिडियाले गरेको सर्वेक्षणमा दुईटा सर्वेक्षणको म रिजल्ट बताइदिन्छु। एउटा सर्वेक्षणमा प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेशमा जाने कुरा ठिक कि बेठिक होइन, ठिक हो भने तालीमा चाहिँ भोट गर्नुहोस्, बेठिक हो भने गालीमा गर्नुहोस्। त्यहाँ झन्डै 65% जति तालीमा भोट आएको छ। झन्डै त्यसमा मलाई लाग्छ 35-40 हजार मान्छेले मतदान गरेका छन् होइन। त्यो मलाई लाग्छ न्युज 24 हो कि को हो, त्यो कुन चाहिँ मिडियाले त्यो सर्वेक्षण गरेको छ होइन। तपाईँहरू चाहिँ एउटा स्वतन्त्र मिडियाले तपाईँलाई। दोस्रो अर्को सुन्नुहोस्, त्यसपछि अर्को सर्वेक्षण गरेको छ के प्रधानमन्त्री ओलीका विकल्पमा माधव नेपाल, प्रचण्ड र झलनाथ खनाल हुन् भन्यो भने ताली लाउनुहोस्, होइन भने गाली लाउनुहोस् भन्दाखेरि गाली लाउनेमा चाहिँ 85% आएको छ। जनमत त त्यहाँ छ नि त। फेरि अर्को कुरा, जनपरिचालन हेर्नुहोस् न देशव्यापी कसरी भइरहेको छ, जनता कतातिर छन् भन्ने कुरा त त्यहाँबाट देखिँदैन र। आज केपी ओलीले संसद विघटन गरेको पक्षमा जनताको चाहिँ उभार छ। केपी ओलीले एकदम साहसिक निर्णय गर्नुभयो, जनताको पक्षमा निर्णय गर्नुभयो, लोकतन्त्रको पक्षमा निर्णय गर्नुभयो, संविधानको कार्यान्वयनको पक्षमा निर्णय गर्नु। म तपाईँलाई एउटा कुरा आज दावाका साथ भन्न सक्छु, यो संविधान निर्माण गर्ने कुरामा, संविधान बनाउने कुरामा केपी ओलीको सबैभन्दा बढी भूमिका हो। प्रचण्ड त्यतिखेर नेपाली काङ्ग्रेस अरू मधेसी दल त आन्दोलनै गरे, हडतालै गरे, नाकाबन्दी गरे होइन। त्यतिखेर चाहिँ प्रचण्ड र काङ्ग्रेस पनि ब्याक हट्दै थियो नि त। केपी ओलीले दृढतापूर्वक अडालिनु भयो, अगाडि बढ्नु भयो र संविधान घोषणा भएको र त्यो संविधानको कार्यान्वयनका लागि केपी ओली जति दृढतापूर्वक उभिनु भयो नि,
अरू तुरुन्तै संविधान घोषणा भइसक्यो भने चाहिँ पनि प्रचण्डले फेरि संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भने तुरुन्तै काङ्ग्रेसले पनि हो यहाँ केही मान्छेहरूको असन्तुष्ट छन् यसलाई चाहिँ अलि मिलाएर लैजानुपर्छ भने हुन त केपी ओली एउटा यस्तो नेता हो जो दृढतापूर्वक संविधानको पक्षमा उभिनुभयो, कार्यान्वयन गर्दै गर्दै जानुभयो र संविधानलाई चाहिँ सर्वस्वीकार्य बनाउनु भयो। त्यो कहाँ र पुष्टि भयो त भन्दा लिपुले कालापानी र चाहिँ लिपिया धुरालाई चाहिँ राष्ट्रिय नक्सामा नेपालको नक्सामा चाहिँ ल्याउँदाखेरि संशोधन ल्याउँदाखेरि सबैले त्यो संविधानमा त्यसलाई राख्ने कुरा गर्दाखेरि सबैले त्यसमा भोट हाले। त्योभन्दा सर्वस्वीकार्य भयो कि 100% सर्वस्वीकार्य भयो त भन्दा यो केपी ओली। त्यस कारण केपी ओली सबभन्दा बढी संविधान कार्यान्वयनको पक्षमा छन्, संविधानको पक्षमा छन्। संविधानको मर्म, संविधानको भावना केपी ओलीले बुझ्नु भएको छ। अरू त सबै देखाउने त हुन् अरूका त होइन। त्यस कारण जनता संविधानको कार्यान्वयनको पक्षमा, लोकतन्त्रका लागि, राजनीतिक संस्कारका लागि होइन, ठिक पोलिटिकल स्थिरताका लागि, विकास र निर्माणका लागि केपी ओलीले लिएको निर्णय ऐतिहासिक छ, यो दूरगामी महत्त्वको छ र यो क्रान्तिकारी कदम हो, यसलाई साथ दिनुपर्छ भन्ने कुरा आम जनताले बुझेका छन्। र सुन्नुहोस् न, ल ठिक छ केपी ओलीले गलत गर्नुभयो होइन त, केपी ओलीले गलत गर्नुभयो, त्यो गलत गयो भन्ने कुरा जाँच्ने कहाँ त जनादेश होइन, जनादेशमा जाउँ न त नि, जनादेश संविधानमा पनि लेखिएको छैन त्यो विषय। केपी ओलीले गलत गर्नुभयो भने त जनादेशबाट तपाईँ चुनावबाट केपी ओली बढाइहाल्नुहुन्छ नि, हामी बढाइहाल्छौँ नि, आँट गरौँ न त, त्यहाँ जाने चुनावमा जाने। अर्को तपाईँलाई म भनिदिउँ, एउटा इन्टरनेसनल नर्म्सको कुरा हुन्छ कि हरेक कुरा, जस्तो डेमोक्रेसीको पनि एउटा इन्टरनेसनल नर्म्स हुन्छ होइन, सार्वभौम चाहिँ एउटा नियम हुन्छ, मानवाधिकारका पनि कतिपय स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू हुन्छ, नर्म्सहरू हुन्छ। त्यस्तै संसदीय व्यवस्थाको पनि एउटा इन्टरनेसनल नर्म्स हुन्छ। त्यो के हो त भने बहस गरिरहेका छन् नि, म अलिकति मात्रै जोड्छु। इन्टरनेसनल नर्म्स के हो संसदीय व्यवस्थाको भने जब यदि प्रधानमन्त्रीले त्यो संसद विकासका निमित्त जनताका पक्षमा, राष्ट्रका पक्षमा होइन, जनताको भावनाका पक्षमा संसदले काम गर्न सकिन्न भन्ने कुराको अनुभूति भयो भने प्रधानमन्त्रीलाई, त्यो प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ। यो संसद व्यवस्थाको मूल मर्म हो, मूल स्पिरिट हो। जस्तो इजरायलमा हेर्नुहोस् त, 4 वर्षमा के अरे 2 वर्षमा 4 पटक संसद विघटन भएर त्यहाँ नयाँ फ्रेसमेन्ट ताजा जनादेशले त्यहाँको प्रधानमन्त्रीले चाहिँ विघटन गर्यो होइन। अरू थुप्रै मुलुकहरूमा यस्तो खालको हुनसक्छ। त नेपालका सन्दर्भमा पनि जुन अहिले यद्यपि 2/3 बहुमतको नजिक नेकपाको भए पनि यो संसदले, यो सन्तुलनले ठिक ढङ्गले चाहिँ जनतालाई डेलिभरी दिन सकेन, जनताका भावनाहरूको प्रति गर्न सक्छ। त्यसकारण फ्रेस म्यान्डेट चाहियो, जनताको नयाँ ताजा जनादेश चाहियो भनेर जनताका बिचमा जाने कुरा चाहिँ त्यो त लोकतान्त्रिक कुरा हो नि, त्यो त अग्रगामी कदम हो नि। यतिका न्याय पढेका अधिवक्ताहरू हैन, सर्वोच्च अदालतमा पनि अहिले पनि मुद्दा भइराखेको छ। तपाईँ मलाई त्यति मात्रै भनिदिनु, यी सबै मान्छेहरू आँखामा पट्टी बाँधेका, केही बुझ्नै नसक्ने, केही सोच्नै नसक्ने। तपाईँ सापेक्षतामा कुरा गर्नुपर्छ, सबै नहुनुहोस्, केही हैन जो चाहिँ विपक्षमा छन्। मैले भनिरहेको छु विपक्षमा त्यति मात्र होइन, तपाईँलाई थाहा छ विपक्षमा काङ्ग्रेसले झन् 30-32 लाख मत ल्याएको थियो। ती सबै विपक्षमा त हुन्छ नि, राप्रपाको मत थियो होइन, मधेसीहरूको मत थियो। अब हाम्रै पार्टीभित्र पनि माधव नेपाल प्रचण्डलाई मान्ने एउटा मत छँदैछ, त ती मान्छेहरूले भन्ने कुरा त स्वाभाविक छ नि, त्यसलाई किन सबै भन्नुहुन्छ त? चाहिँ स्वतन्त्र मान्छेहरूले भनेका छैन, सबै भन्न पाउँदिन मैले। बुद्धिजीवी मान्छेहरू छन्, केही बुद्धिजीवीका नाममा प्रायोजित मान्छेहरूले भनेका छन्, बुद्धिजीवीका नाममा, नागरिक समाजका नाममा प्रायोजित डलरका खेती गरिरहेका मान्छेहरूले। एकपटक म तपाईँले दृष्टान्त दिन सक्छु। प्रधानमन्त्रीज्यू 14 वर्ष जेल सजाय भोगिरहनु भएको बेलामा उहाँको पक्षमा अदालतमा बोल्नु भएका न्याय अधिवक्ता यति बेला सर्वोच्च पुग्नु भएको रहेछ र प्रधानमन्त्रीज्यूले यति बेला गर्नुभएको कदम, पहल कदमी जुन किसिमले संसद विघटन गर्नुभयो त्यो चाहिँ गलत गरे प्रधानमन्त्रीले भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीज्यूले एकजना बाजे न्यायालयमा केही सुनाउँदैछन् भनेर भनिदिनु भयो। यो विषय प्रधान होइन, ती व्यक्तिले त्यति बेला सही प्रधानमन्त्रीलाई सही भन्न सक्ने, अहिले भन्न सक्दैनन् भन्ने कुरा चाहिँ सधैँभरि सही र सधैँभरि एउटै कुरालाई चाहिँ सही र के अरे एउटा मान्छेले सधैँभरि सही कुरा मात्र गर्न सक्छ भन्ने प्रधानमन्त्रीज्यूले चाहिँ सधैँ सही गर्नुहुन्छ भन्ने तपाईहरुलाई किन लाग्छ? यस सन्दर्भमा सधैँ होइन, यस सन्दर्भमा सही गर्नुभएको छ, बुझ्नुभयो नि। उहाँले मूलत के बोल्नुहुन्छ, कतिपय स्वभावजन्य कुरा पनि हुन्छन्, कतिपय आफ्ना हैन स्वभावका कुराहरू, बानीका कुराहरू पनि हुन्छन्। हैन हामीले त प्रधानमन्त्री बुझ्ने, उहाँको स्वभाव बुझ्ने होइन, त्यो गौण कुरा प्रधानमन्त्री त्यो गौण कुरा हुन्छ। मूल कुरा लिडरशिपले, नेतृत्वले, प्रधानमन्त्रीले देश र जनताका लागि लिएका निर्णयहरू के हुन् त्यो प्रधान कुरा हो, त्यो मुख्य कुरा हो। र देश र जनताका खातिर, हितका खातिर, लोकतन्त्रको हितका खातिर हैन जुन प्रधानमन्त्रीले चाहिँ एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा महान आकांक्षा, नेपाली जनताको जुन महान आकांक्षा त्यसको नेतृत्व गरिरहनु भएको छ, त्यसका खातिर अहिलेको जुन निर्णय लिनुभएको छ, राजनीतिक निर्णय लिनुभएको छ, यो असाध्यै सही छ, यो चाहिँ अग्रगामी छ, यो क्रान्तिकारी छ, यो संवैधानिक छ, यो राजनीतिक छ भने हो नि त हामीले। अब कसले के भने एक दुईवटा कुरातिर नजाउँ न, यहाँ कसले के भन्यो कसले के भन्यो। उहाँलाई त्यतिखेर केपी ओली चाहिँ ठिक लाग्यो, अहिले बेठिक लाग्यो हुनसक्छ, त्यो अब अहिले उहाँको सम्बन्धहरू कहीँ अरूसँग घनीभूत भएको हुनसक्छ। लामो समय केपी ओलीका पछि त्यतिखेर वकालत गर्नुभयो, केपी ओलीसँग के अपेक्षा थियो होला, केपी ओली उहाँको अपेक्षा पुरा गर्दैन होला, अहिले अर्कोतिर लाग्यो हुनसक्छ। सधैँ मान्छे एउटै कुरा हुन्छ र होइन, एउटा बाउ र छोराको त सधैँभरि सम्बन्ध चाहिँ सुमधुर हुँदैन भने अब केपी ओली र उहाँको सम्बन्ध नहोला नि त। त्यस कारण त्यो प्रधान कुरा भएन, त्यतातिर हामी जानु भएन होइन।
त्यो उहाँलाई त्यस्तो लाग्न सक्छ। अब नागरिकहरूले चाहेका युवा नेतृत्वहरू हुनुहुन्छ तपाईँहरू होइन, नेपाली राजनीतिमा यहाँहरूले छलफल गरिरहँदाखेरि यहाँका पक्ष विपक्षहरूका कुराहरू सुनिरहँदा हामीलाई कतिपय लान्छना लाग्ने गर्छ। कतिपय हाम्रा कार्यक्रमहरू हेरिसकेपछि केपी शर्मा ओलीको दाल नुनबाट चलेको पत्रकार रहेछ भनेर लेखिएको हुन्छ, कतिपय माधव नेपाल पक्षबाट चलेका पत्रकारहरू रहेछन् भनेर लेखिएको हुन्छ। तथापि यो बीचमा यो बहसलाई हामीले हेरिरहँदाखेरि हामीले नागरिकले के चाहन्छन् भन्ने कुरा सोध्ने हो यो बीचमा, हो कि होइन? त्यो भइरहँदाखेरि अब तपाईँलाई केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभएको कुरा पनि राम्रो लाग्छ, प्रधानमन्त्री समकक्षी रहनुभएका व्यक्तित्वहरूले भनेका 2-4 कुराहरू पनि नराम्रो लाग्छ। यो बीचमा नागरिक दल र संविधान तपाईँलाई के प्यारो लाग्छ भन्दाखेरि तपाईँ नागरिक राम्रो लाग्छ, मलाई नागरिक प्यारो लाग्छ भन्नुहुन्छ, यो बीचको देश र जनता राम्रो लाग्छ भन्नुहुन्छ। यो बाजियो के मुद्दा बाजियो, आफ्नै विचार बाजियो। तपाईँले जनताको जनमतको एउटा आँकडा मलाई कुन टेलिभिजनले के गरेको थियो भनेर देखाउनु भयो, म त्यो अध्ययन गरौँला, मैले अध्ययन गरेको रहेनछ त्यो, मैले माने यो कुरालाई। तर यो भइरहँदाखेरि भोलि संसद विघटनको विपक्षमा जनमत उर्लिदियो भनेदेखि त्यसपछि तपाईँहरू के गर्नुहुन्छ? किन जनमत त्यति धेरै चाहिँ कमजोर छ र नेपाली जनता त्यति धेरै अभिवेकी छन् र? तपाईँले होइन, अहिलेसम्म जति भएको छ तिमीलाई त अभिवेकी नै भनिदिनु भयो यहाँले। मैले तपाईँलाई भने नि, मान्छेले बोलाएर प्रदर्शन गर्ने कुरा अथवा सामाजिक सञ्जालमा बोलेका कुराहरू जनमत होइनन् क्या। त्यसमा त मान्छेले आफ्नो ढङ्गले राख्न सक्छ। सामाजिक सञ्जालमा यहाँहरूले सामाजिक सञ्जालमा आएका कुराहरू साइबर सेनाको रूपमा काम गरिरहनु भएको छ, त्यो किन गर्नुभएको? त्यसलाई टिट फर ट्याट होला नि, त कसले गरिरहेछन् त्यो मलाई थाहा छैन के। त्यो टिट फर ट्याट होला, त्यो दुवैतिर भइरहेका छन्, दुवैतिर भइरहेका छन्। सामाजिक सञ्जालमा आफ्नै ढङ्गले ती चलिरहेको त्यो फरक, त्यो जनमत होइन होइन। तपाईँको मिडिया पनि जनमत होइन। जनमत कहाँबाट? त जनमत निर्वाचनबाट प्रकट हुन्छ हो। त्यही जनमतमा जाउँ भने त हो नि, त्यो गलत हो र? त्यो लोकतन्त्रको सबैभन्दा आधार स्तम्भ हो, जग हो जनमत भनेको। अब यो कोभिडको समयमा ऋण यति लाग्यो, यहाँ सुन्नुहोस् न, कोभिडको समयमा उपचार गराउन नपुगेर अस्पतालमा स्वास्थ्य कर्मीहरूलाई चाहिँ आवश्यक पर्ने इक्विपमेन्टहरू दिन नसकेर हामीसँग बजेट छैन भनिरहेको सरकार अहिले यति ठुलो निर्वाचन गराउनका निमित्त हामीसँग जति पनि बजेट छ भनेर अगाडि बढिरहेको छ। तपाईँले राम्रोसँग के कुरा सुन्नु भएको छैन कि तपाईँले अध्ययन गर्नु भएको छैन? सरकारले कहिले बजेट छैन र हामी सरकारलाई चाहिँ कोभिड नियन्त्रण गर्दैनौँ? कोभिड नियन्त्रणका खर्च भइसक्यो भनेर सरकारले भन्दा तपाईँले खर्च त भयो नि त, खर्च त भएको कुरा पनि भएन भन्नु परेन? तर सरकार अब यो सरकारले गर्दैन सक्दैन पैसा छैन कहाँ भनेको छ त भने? तपाईँले एउटा कुरा भन्नु, कोभिडको नियन्त्रणका सन्दर्भमा नेपाल सरकार सबभन्दा अब्बल छ। अमेरिका हम्मेम्मे भयो, भारत हम्मेम्मे भयो, अरू धेरै विश्वका मयौँ भन्ने मुलुकहरू हम्मेम्मे हुँदा नेपालले त्यसलाई कन्ट्रोल गरेको छ। नेपालले टेस्ट नै नगरेपछि त सम्भव भइहाल्छ। कुरा नगर्नुहोस् न, के टेस्ट के गरेर चाहिँ जबरजस्ती गर्ने हो र? आएका मान्छेहरू कसैलाई फिर्ता पठाएको छ र? टेस्ट को फर्किया छन्? धेरै दिनसम्म पर्खिएर फर्किनेहरू छन्। त्यतिखेर त स्रोत साधनहरूको उपयोग अपुग भयो होला, अपुग भयो होला, तत्काल विश्वव्यापी रूपमा महामारी फैलिरहेको थियो, कहीँ थिएन, जनशक्तिको अपुग भयो होला, मान्छे डराइरहेका थिए, तर्सिरहेका थिए, तपाईँको चाहिँ स्वास्थ्य कर्मीहरू पनि तर्सिरहेका थिए, यस्तो बेला थियो नि त। तर सरकारले त्यसो गरेका छन्। यसलाई बरु यसलाई अनावश्यक इस्यु बनाउँदैन। त्यो गरिरहँदा अनि निर्वाचन चाहिँ गर्दिन भन्न पाउँछ र सरकारले? निर्वाचन त लोकतन्त्रको यदि त अपरिहार्य कुरा हो नि, अनिवार्य कुरा हो नि, अद्यावधि निर्वाचन त गर्नै पर्छ नि, जस्तोसुकै अवस्था भए पनि होइन। जब परिस्थिति ठिक ढङ्गले अगाडि बढिरहेको छ नि, जनमत लिन्छु भन्यो भने अनि त्यहाँ चाहिँ 8-10 अरब चाहिँ लाग्ने निर्वाचन पनि गर्दिन भन्न पाउँछ र सरकारले? 8-10 अरब लाग्ने त हो नि होइन। सरकारका लागि 8-10 अरब भने त ठुलो कुरा होइन नि त, त्यो मान्छेले बनाएको ठुलो इस्यु मात्रै हो त्यो खालि। त्यस कारणले त्यो प्रधान कुरा होइन। मैले भनिहालेँ, मुख्य कुरा विचार, मुख्य कुरा राजनीति, मुख्य कुरा कार्यदिशा, मुख्य कुरा जनता, मुख्य कुरा देश, जनता। जनता यति बेला एउटा भोटो लाउन नपाएर आफ्ना नानी साना साना बालबालिकाहरूलाई चाहिँ यत्तिकै चिसोमा कठ्याङ्ग्रिएको अवस्थामा आफ्ना नानीहरू रोएको देख्न पर्ने अवस्थाबाट गुज्रिएको छ। यहाँ ठुला ठुला कुरा गर्नेहरूलाई ती कुराहरूले छुँदैन कि त्यो सामान्य कुराहरूलाई यहाँहरूले सम्बोधन गर्न सक्नुहुन्न। बलात्कृत भएका साना नानीका मुद्दाहरूमा यहाँहरू बोल्नुहुन्न। उखु किसानहरू आएर यहीँ मरे, यहीँ सडे, कति अप्ठ्यारो भयो अवस्था, त्यही हो कि सानो समस्या कसले समाधान गरे त? सरकारले गर्यो नि, हामीले बोलेर भएको छैन समस्या समाधान। क्रमिक रूपमा समस्या समाधान हुँदै जान्छ। तपाईँलाई म एउटा कुरा बताऊँ, मान्छे असन्तुष्ट प्राणी हो। मान्छेका समस्या जीवनकालमा कहिले पनि समाधान हुँदैन। आज तपाईँले अमेरिका युरोपमा पनि तपाईँले अघि भनेका समस्याहरू छन्, मान्छेले खान नपाएका समस्याहरू छन्, लाउन नपाएका समस्याहरू छन्, नेपालमा पनि हुन्छन्, भइरहन्छ। तर निरन्तर हाम्रो प्रयास भनेको ती समस्याहरूको समाधान गर्नका निम्ति हामीले लड्ने हो, हामीले प्रयास गर्ने, हामीले कोसिस गर्ने हो। ती समस्याहरू समाधान गर्नका निम्ति हामीले पोलिटिक्स गर्ने हो
होइन। त्यसकारण ती समस्याहरू छन् भनेर सबै कुरा छोड्ने कुरा त भएन नि त। सबै कुरा एउटा एउटा फेनोमेना हुन्छ नि, एउटा रेगुलर प्रोसेस हुन्छ नि, रेगुलर प्रोसेसमा जाने कुरा हो। र यतिखेर हो तपाईँले भने जस्तै मान्छेहरूका चाहिँ मान्छेहरूले खान पाएका छैनन्, लाउन पाएका छैनन्, कतिपय ठाउँमा झाडोले चाहिँ पनि समस्या भएका होलान्। यी समस्याहरूलाई समाधान गर्नका निम्ति त सरकार लाग्ने हो, सरकार चाहिन्छ। त्यसका निम्ति त फ्रेस माइन्डेड चाहिन्छ। कसले गरिरहेको छ कसले गरिरहेको छैन भन्ने कुराको इभ्यालुएसन गर्ने जनअदालत हो नि त निर्वाचन कार्यक्रमको भनेको। एकदम अन्त्यमा आइसकेका छौँ हामी होइन। तिता मिठा जति जे कुरा भए पनि जनताको हक हितका निमित्त यहाँहरू लाग्नुहोस् भन्ने हाम्रो पनि अपेक्षा हो। हामी सबैले चाहने पनि त्यही नै हो होइन। यहाँहरूको अब अघिल्लो कार्यक्रम एउटा बृहत कार्यक्रम गर्दैछौँ भन्नुभएको छ। यो कार्यक्रमले चाहिँ जनतालाई अप्ठ्यारो नपारोस्, हाम्रो त्यति अपेक्षा रहेको छ। जनतालाई अप्ठ्यारो पार्दैनौँ। जनता त्यसमा स्वतःस्फूर्त एकदम खुसी चाहिँ नि होइन, आत्म चाहिँ त्यसमा स्वविवेकले जनताहरू त्यसमा सहभागी हुन्छ। हामी भव्य ढङ्गले खास गरिकन प्रधानमन्त्री अस्ति पनि भनिसक्नु भएको छ, जनता कहाँ छ, तपाईँले पनि त्यसपछि तपाईँको यो भाषा चेन्ज गर्नुहुनेछ, जनताले के चाहन्छ भन्ने कुरा होइन। मेरो भाषा यो न प्रधानमन्त्री ओलीका निमित्त समर्थनमा हो, न प्रचण्डका निमित्त समर्थनमा हो, म तटस्थ भएर जनताको कुरा चाहिँ संसद विघटन को विपक्षमा भन्नुभयो नि तपाईँले, त्यसपछि जनता त संसद विघटनको पक्षमा रहेछन् भन्ने तपाईँलाई पर्छ पनि भनिदिउला। हामी त भन्ने नै हो, सत्य जहाँ छ हामी मूलतः त निर्वाचनबाट त्यो कुरा प्रकट भइ नै हाल्नेछ। हस्, धन्यवाद कार्यक्रममा मलाई पनि बोलाउनु भयो, धन्यवाद। दर्शकवृन्द यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो जनताको चासो र चिन्ताका निमित्त हामी सदैव आफ्नो तर्फबाट खबरदारी गर्नका निमित्त अगाडि बढिरहेको सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। बिदा हुन्छु, नमस्कार।